हेलो एभ्रिवान, स्वागत छ हाम्रो च्यानल हाम्रो इन्जिनियरिङमा। आज हामी म्यानेज ड्रइङ र तपाईको म्यानेज वर्कफ्लो चाहिँ गर्न गइरहेका छौँ। यो चाहिँ तपाईको टुगल एन्ड स्क्रिन म्यानेजमेन्ट अन्तर्गतको सर्टकट की हो। त्यसको लागि चाहिँ अब हामीले चाहिँ आज यो भिडियो गर्न गइरहेका छौँ। सो अब यसमा मोटामोटी तपाईको 12-15 वटा चाहिँ सर्टकट कीहरू छ। सो आज हामीले चाहिँ टुगल्स एन्ड स्क्रिन म्यानेजमेन्टमा चाहिँ यो कुराहरू चाहिँ सिक्न गइरहेका छौँ। जस्तो नयाँ ड्रइङ कसरी खोल्ने, तपाईको ड्रइङ सेभ कसरी गर्ने, ड्रइङलाई ओपन कसरी गर्ने, प्लट बक्सहरू चाहिँ खोल्ने, तपाईको नेक्स्ट ड्रइङमा स्विच कसरी गर्ने लगायतका कुराहरू गर्छौँ। जस्तै अब अब्जेक्ट कपी गर्ने कुराहरू छ, तपाईको कट गर्ने कुराहरू छ, पेस्ट गर्ने कुराहरू छ हैन। साथसाथै तपाईको कमान्डलाई क्यान्सल गर्ने कुराहरू चाहिँ आज हामी चाहिँ गर्छौँ। यसमा चाहिँ मैले एउटा तपाईको र्यान्डम चाहिँ ड्रइङ चाहिँ मैले खोलेँ। जस्तै अब मैले चाहिँ क्याम्प एरियालाई चाहिँ खोलेँ। सो अब फर्स्टमा हामी चाहिँ तपाईको म्यानेज ड्रइङबाट जान्छौँ। म्यानेज ड्रइङमा फर्स्टमा चाहिँ तपाईको न्यू ड्रइङ चाहिँ कसरी गर्ने भन्ने कुराहरू छ। न्यू ड्रइङ खोल्नको लागि चाहिँ अब हामीले चाहिँ कन्ट्रोल+N गर्छौँ। कन्ट्रोल+N गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको यहाँ चाहिँ AutoCAD भनेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अब डिफ्रेन्ट उहरू छ। तपाईँको यो चाहिँ एउटा टेम्प्लेट हो। यो टेम्प्लेट अनुसार चाहिँ अब हामीले चाहिँ अब यसमा चाहिँ अब अहिले न्यू ड्रइङ इन 2D हामीले चाहिँ गर्दाखेरि चाहिँ अब हामीले चाहिँ AutoCAD गर्छौँ। 3D गर्नलाई चाहिँ AutoCAD 3D गर्छौँ। सो अब अहिले मैले चाहिँ यसलाई गरेँ। अब यहाँ यसमा हामीले यसलाई चाहिँ तपाईँको यसलाई लिएर चाहिँ अब हामीले चाहिँ ओपन गर्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है न्यू ड्रइङमा न्यू ड्रइङमा चाहिँ मोडल लेआउट 1-2 हुन्छ। यसमा चाहिँ तपाईँको हामीले चाहिँ ड्रइङहरू गर्ने लेआउट भनेको चाहिँ तपाईँहरूलाई थाहा भइहाल्यो। तपाईँको फाइनल ड्रइङलाई चाहिँ फाइनलाइज गरेर चाहिँ एउटा पेपरको चाहिँ एउटा फर्मेटमा राख्नेलाई चाहिँ लेआउट भन्छ। अर्को भनेको कन्ट्रोल+S छ। जस्तै तपाईँको अब मैले चाहिँ क्याम्प एरियामा गएर अब मैले चाहिँ यसलाई चाहिँ के गर्न सक्छु भन्दा, जस्तो मैले यहाँ अब तपाईको उसलाई चाहिँ मैले कपी कमान्ड हान्छु र मैले यहाँदेखि लिएर यहाँ चाहिँ तपाईँको मैले यसरी राखेँ। यसमा मैले चाहिँ यसलाई चाहिँ एडिट गरेर यसलाई चाहिँ अब हामीले चाहिँ तपाईँको नेमिङ गर्न सक्छौँ। हाइड्रो पावर एरिया नियर पिकिङ पोइन्ट भनेर मैले राखेँ यसलाई। अब हामीले चाहिँ यसलाई यस्तो गरेर तपाईँको यसलाई चाहिँ मुभ गरौँ एकचोटि यसरी। अब हामीले चाहिँ यसलाई मुभ गरेर यसरी मिलाएर यसलाई चाहिँ अब हामीले चाहिँ सेभ गर्न सकिन्छ। अब हामीले चाहिँ सेभ गर्ने चाहिँ अब 2-3 किसिम छ। सो अब यसमा चाहिँ अब हामीले चाहिँ कन्ट्रोल+S गर्न सकिन्छ। एउटा चाहिँ कन्ट्रोल+S गरेपछि यहाँ तपाईँको क्यु सेभ भनेर तपाईँले देख्नुभयो। अथवा अब हामीले चाहिँ यहाँबाट डाइरेक्ट पनि गर्न सकिन्छ कि अब यो तपाईँको यो चाहिँ रिबनमै छ। अर्को भनेको अब हामीले चाहिँ नयाँ ड्रइङ खोल्नु पऱ्यो, त्यसको लागि हो। त्यसको लागि अब हामीले चाहिँ अब कन्ट्रोल+O गऱ्यो भने चाहिँ हामी चाहिँ नयाँ ड्रइङ खोल्न मिल्छ। जस्तै अब मैले चाहिँ यहाँ क्याम्प एरिया मोडल विथ नो डाइमेन्सन भनेको छु। मैले चाहिँ यसलाई ओपन गर्न सकेँ यसरी। कन्ट्रोल+O गरेपछि चाहिँ तपाईँको नयाँ विथआउट डाइमेन्सनको लागि नयाँ ड्रइङ खोल्न सकियो। हामीले चाहिँ गरिसकेको ड्रइङहरू खुल्छ यसबाट चाहिँ। हेभी फाइल भएको भएर अलिकति टाइम लाग्यो।
सो अब यसलाई चाहिँ अब अर्को भनेको तपाईँको अब हाम्रो चाहिँ म्यानेज ड्रइङ अन्तर्गतकै अर्को चाहिँ तपाईँको कमान्ड अथवा सर्टकट की चाहिँ के छ भन्दा कन्ट्रोल पी छ। कन्ट्रोल पीले चाहिँ तपाईँको प्लट खुल्छ। प्लटमा अब हामीले चाहिँ यसमा एरेन्ज गर्न सक्छौँ। अब यसमा चाहिँ मैले अलरेडी तपाईँको ड्रइङ टु पिडिएफ गरेर राखेको छु। सो अब यसलाई चाहिँ अब हामीले चाहिँ डिफ्रेन्ट फर्मेटमा तपाईँको गर्न सकियो। AutoCAD पिडिएफ हाई क्वालिटी स्मल फाइल, अब यो डिफ्रेन्ट कुराहरू गर्न सकिन्छ। अहिले चाहिँ तपाईँको मैले चाहिँ अब ड्रइङ टु प्लट गर्न सकियो, तपाईँको ड्रइङ टु पिडिएफ गर्न सकियो यसरी। यसमा चाहिँ तपाईँको अब कुन साइजको पेपरमा राख्ने हो, अहिले हालसाललाई मैले केही चलाएन, A3 मै राखेँ। सो अर्को भनेको वाट टु प्लट भनेर भनेको छ। यसमा चाहिँ अब के चाहिँ प्लट गर्ने हो भन्ने कुरा छ। मैले यसलाई चाहिँ विन्डो नै गर्नु पऱ्यो। अब हामीले चाहिँ यो ठाउँ चाहिँ तपाईँको प्लट तपाईँको ड्रइङलाई चाहिँ प्लटमा राख्ने हो। सो अब मैले चाहिँ यहाँ विन्डो गरेर यसको सिलेक्सन गर्छु। यसरी मैले यसको ठ्याक्क यसरी सिलेक्ट गरेँ। सो अब यहाँ चाहिँ अब मैले प्लटमा यो कुराहरू चाहिँ अब यसमा भएको कुराहरू सबै गरिसकेको छु। सो म अहिले गर्दिनँ। यसमा चाहिँ लाइन वेट निकाल्ने ननिकाल्ने भन्ने कुरो छ। अब यो तपाईँको आफ्नो इच्छाअनुसार चाहिँ हुन्छ। अब यसमा चाहिँ फिट टु पेपर चाहिँ गर्नु होला। फिट टु पेपर गर्दाखेरि चाहिँ तपाईँको पेपरको ठ्याक्क सेन्टरमा आउँछ, पेपरको स्केल अनुसारको आउँछ। अर्को चाहिँ तपाईँको सेन्टर अफ प्लट भनेपछि ड्रइङ चाहिँ तपाईँको पेपरको ठ्याक्क सेन्टरमा आओस् भनेर यो चाहिँ गर्ने हो। सो मैले चाहिँ यसलाई प्रिभ्यू गरिदिन्छु। अब यहाँ अब हामीले यो देख्न सकिन्छ। यो चाहिँ तपाईँको यो चाहिँ हामीले गरेको कुराहरू चाहिँ जस कन्ट्रोल पीले चाहिँ अब हामीले चाहिँ तपाईँको प्लट गर्न सकिन्छ भन्ने कुरा बुझिराखौँ। अब हामी अर्को तपाईँको सर्टकट कीमा जान्छौँ। त्यो भनेको तपाईँको कन्ट्रोल ट्याब हो। कन्ट्रोल ट्याबले चाहिँ तपाईँको हामी चाहिँ कन्ट्रोल ट्याब गऱ्यो भने चाहिँ नयाँ ट्याबमा जान्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टार्टमा गयो, तपाईँको क्याम्प एरिया यसमा आइरहेको छ अहिले। अब यो यसमा आयो अहिले। अब यो गऱ्यो भने चाहिँ तपाईँको अर्को ट्याबमा गयो। तपाईँले देख्न सक्नुहुन्छ कन्ट्रोल ट्याब, यसको सर्टकट की चाहिँ तपाईँको कन्ट्रोल ट्याब गऱ्यो भने चाहिँ तपाईँले मेनी ड्रइङ्सहरू खोल्दाखेरि चाहिँ ट्याब स्विच गर्नलाई काम लाग्यो। अब त्यसै गरी तपाईँको त्यसलाई चाहिँ तपाईँको पहिला जुन खोल्नुभएको थियो प्रिभियस ड्रइङ अथवा प्रिभियस ट्याब, त्यसमै जानको लागि चाहिँ अब हामीले चाहिँ कन्ट्रोल ट्याब र सिफ्ट गर्छौँ। सो अब यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सर्च हो। हेर्नुहोस् अहिले स्टार्टमा छ। मैले कन्ट्रोल सिफ्ट गरेँ, कन्ट्रोल ट्याब र सिफ्ट गरेँ, तपाईँको अर्कोमा आयो। फेरि मैले त्यही गर्छु, ड्रइङमा आयो। फेरि अर्कोचोटि गर्छु, तपाईँको यो नो डाइमेन्सन एरियामा आयो। यसमा चाहिँ तपाईँको A4 साइजमा रहेछ। म चाहिँ यसलाई चाहिँ मोडलिङमा लिएर जान्छु। अब तपाईँको म्यानेज ड्रइङको अब हामी चाहिँ लास्टमा छौँ। सो अब हामी चाहिँ कन्ट्रोल प्लस पेज अप गर्छौँ। कन्ट्रोल प्लस पेज अप र पेज डाउनले चाहिँ अब हामीले चाहिँ तपाईँको यो चाहिँ मोडल र तपाईँको लेआउटमा चाहिँ स्विच गर्न सकिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले कन्ट्रोल डाउन गर्छु, त्यो चाहिँ तपाईँको लेआउटमा जान्छ। अझै यसमा चाहिँ अलि डिफ्रेन्स देखिएन। सो अब मैले यसमा चाहिँ तपाईँको प्लट गरेको छैन, सो आएको छैन। मैले चाहिँ यसलाई चाहिँ तपाईँको के गर्न सकेँ भनेपछि कन्ट्रोल प्लस पेज डाउन गऱ्यो भने चाहिँ तपाईँको लेआउटमा जान्छ। त्यसरी नै बुझौँ। अर्को भनेको कन्ट्रोल क्यू छ। कन्ट्रोल क्यूले चाहिँ एक्जिट तपाईँको यो आफ्नो चाहिँ खोलेको ड्रइङलाई चाहिँ एक्जिट गर्नलाई चाहिँ तपाईँको सहयोग गर्छ। हाम्रो चाहिँ तपाईँको कन्ट्रोल क्यूले चाहिँ हामी चाहिँ ड्रइङलाई चाहिँ सेभ गरेर अथवा विथआउट सेभिङ चाहिँ यसलाई चाहिँ एक्जिट गर्न सक्छौँ। यसरी यसलाई म क्यान्सल गर्छु। सो यसरी गरेँ। अब यसमा तपाईँको मैले कन्ट्रोल O गरेर तपाईँको क्याम्प एरियालाई फेरि ओपन गर्छु। ओपन गरेर मैले चाहिँ अब यसलाई
अब यसमा तपाईको म्यानेज ड्रइङमा अन्तिम छ तपाईको एउटा चाहिँ कन्ट्रोल क्यू को कुराहरु हामीले गरिहाल्यौं। अब भनेको कन्ट्रोल ए को कुरा गर्छौं। कन्ट्रोल ए भनेको टोटल ड्रइङलाई चाहिँ सिलेक्ट गर्ने हो। सो कन्ट्रोल ए ले चाहिँ ड्रइङ सिलेक्ट हुन्छ। अहिले चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो माउस कर्सर यहाँ छ। मैले चाहिँ कन्ट्रोल ए थिच्छु। कन्ट्रोल ए थिचिसकेपछि एउटा फुल ड्रइङ चाहिँ तपाईको चाहिँ इन्टायर ड्रइङ नै चाहिँ तपाईको सिलेक्ट हुन्छ। अब यसका साथसाथै अब हामी चाहिँ तपाईको वर्क फ्लोमा जान्छौं। अब ड्रइङ तपाईको म्यानेज वर्क फ्लोमा जान्छौं। म्यानेज वर्क फ्लो भनेको अब अलिकति यो तपाईको यो म्यानेजलाई चाहिँ अलि फास्ट चाहिँ कसरी गराउने भन्ने कुराहरु चाहिँ छ। यसमा चाहिँ तपाईको अब हामीले चाहिँ फर्स्टमा अब हामीले चाहिँ यसलाई चाहिँ कन्ट्रोल सी गर्छौं। कन्ट्रोल सी गरेर अब हामीले चाहिँ तपाईको कन्ट्रोल भी गर्छौं। भी गरिसकेपछि यसले चाहिँ एउटा पोइन्ट दे भन्छ। पेस्ट क्लिप स्पेसिफाई इन्सर्ट पोइन्ट भन्छ। सो मैले चाहिँ यसलाई चाहिँ अब हामीले चाहिँ अब एउटा पोइन्टमा यसरी राख्न सकियो। अब यसमा चाहिँ अब हामीले चाहिँ तपाईको वर्क फ्लोमा चाहिँ अब बेसिकली तपाईको कामहरु चाहिँ अलिकति सेम प्याटर्नको कामहरु छ अथवा कपी गर्नुपर्छ। विन्डो डोर तपाईको यो अब इन्टेरियरको कुराहरु तपाईको हामीले चाहिँ एक ठाउँदेखि अर्को ठाउँ चाहिँ सेम लगाएर चाहिँ कपी पेस्ट कट गर्नु पर्यो भने चाहिँ अब हामीले चाहिँ तपाईको यो गर्न सकिन्छ। यो कुराहरु चाहिँ तपाईको म्यानेज वर्क फ्लोमा पर्छ। सो अब मैले चाहिँ यसलाई चाहिँ तपाईको कन्ट्रोल सी पनि गर्न सके। कन्ट्रोल भी गर्छु मैले। कन्ट्रोल भी गरिसकेपछि चाहिँ तपाईको कुन ठाउँमा चाहिँ पेस्ट गर्ने हो त्यो कुराहरु देखाउँछ। सो मैले यसरी यो ठाउँमा राखे। अर्को कुरा अब हामीले चाहिँ यसलाई चाहिँ अब त्यही कुरालाई चाहिँ अब हामीले चाहिँ यसरी सिलेक्ट गरेर पनि गर्न सकिन्छ। कन्ट्रोल सी र तपाईको कमान्ड हानेर पनि गर्न सकियो। अब अर्को भनेको तपाईको अब यहाँ चाहिँ अब हामीले चाहिँ अब यसलाई हामीले कन्ट्रोल एक्स गर्छौं। कन्ट्रोल एक्स गरिसकेपछि यो ठाउँमा चाहिँ तपाईको अहिले तपाईले ड्रइङ देख्न सक्नुहुन्न। सो मैले चाहिँ यसलाई फेरि कन्ट्रोल भी गरे। फेरि पोइन्ट माग्यो र पेस्ट गर्दिए मैले। यो चाहिँ अब हामीले चाहिँ म्यानेज वर्क फ्लोमा चाहिँ त्यो कुराहरु गर्न सकियो। अब हामीले चाहिँ यसलाई चाहिँ ड्रइङलाई चाहिँ गरेको कुरालाई चाहिँ रिडु र अन्डु गर्न सकिन्छ। त्यसको चाहिँ तपाईको कन्ट्रोल जेड हो। तपाईले देख्न सक्नुहुन्छ ठ्याक्कै त्यही पोइन्टहरु चाहिँ तपाईको ब्याक भयो। अहिले चाहिँ कट पोजिसनमा छ। ड्रइङ आउँछ फेरि अर्कै। ल हेर्नुस् ड्रइङ आयो। अब यसलाई रिडु गर्नु पर्यो। रिडु गर्नको लागि मैले कन्ट्रोल वाई गर्छु। कन्ट्रोल वाई गरे भने चाहिँ तपाईको कट पोजिसनमै गयो। फेरि कन्ट्रोल वाई गर्छु म। तपाईले देख्न सक्नुहुन्छ कन्ट्रोल वाई ड्रइङ आयो है। अब हामीले चाहिँ कन्ट्रोल तपाईको ड्रइङ म्यानेज वर्क फ्लोलाई चाहिँ अब अर्को कुरा कस्तो भन्दा अब हामीले चाहिँ दिएको कमान्डहरु जसो छ नि, जस्तो मैले यसलाई चाहिँ सिलेक्ट गरेर कन्ट्रोल सी गरे र यसलाई मैले स्केप गर्दै भने चाहिँ तपाईको कमान्ड क्यान्सल हुन्छ। अर्को भनेको तपाईको फेरि मैले सिलेक्ट गरे र कन्ट्रोल बिग ब्र्याकेट गरे भने चाहिँ मैले यो पनि तपाईको अनसिलेक्ट हुन्छ अथवा कमान्ड क्यान्सल हुन्छ। तपाईले फेरि हेर्न सक्नुहुन्छ। जस्तो कन्ट्रोल ए गर्छु मैले र कन्ट्रोल बिग ब्र्याकेट गर्छु त्यो पनि क्यान्सल हुन्छ। कन्ट्रोल ए गरेर मैले स्केप गरे भने नि कमान्ड चाहिँ क्यान्सल हुन्छ। तपाईको हामीलाई चाहिँ यो टोगल एन्ड स्क्रिन म्यानेजमेन्ट टुल अन्तर्गतको भिडियो चाहिँ तपाईको यति नै हो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट र सब्स्क्राइब गर्नु होला। दिस मच फर टुडे। हामी चाहिँ अर्को भिडियोमा चाहिँ छिटै नै भेट्ने छौं। थ्यांक यू फर वाचिङ गाइज। बाय बाय। सी यू इन नेक्स्ट भिडियो।